हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली Xiaomi कम्पनीले आफ्नो Redmi 8 लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि Redmi 8 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई नेपालमा के कति पर्छ भन्ने बारेमा। हेलो ए नमस्कार साथीहरू, फाइनली Xiaomi कम्पनीले स्मार्ट देशको दमदार फोनलाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। मैले कुरा गरेको Redmi 8 को बारेमा। Redmi 8 को यदि हामीले स्पेसल फिचरको कुरा गर्ने, यसको ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो रहेको छ। जुन चाहिँ 5000 mAh यसको ब्याट्री ब्याकअप छ भनेपछि 18W फास्ट चार्जिङलाई पनि सपोर्ट गर्छ। यसको साथसाथै हामीले चाहिँ Redmi 8 मा चाहिँ 3 क्यामेरालाई देख्न सक्नेछौँ र यसको लुक्स र डिजाइन पनि एकदमै राम्रो रहेको छ। यदि हामीले Redmi 8 को डिस्प्लेकै कुरा गर्ने हो भने 6.22 इन्च को IPS प्लस HD प्लस डिस्प्ले रहेको छ भनेपछि यसमा हामीले चाहिँ Gorilla Glass 5 को प्रोटेक्सनलाई देख्न सक्नेछौँ। Snapdragon 439 को प्रोसेसरको साथमा Adreno 505 को GPU रहेको छ। यदि हामीले RAM र ROMको कुरा गर्ने हो भने 4GB को RAM 64GB को यसको स्टोरेज रहेको छ र तपाईँले सजिलो तरिकाले 512GBसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रो द माइक्रो SD कार्ड। Redmi 8 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने यो मोबाइल हामी चाहिँ 3 क्यामेरा देख्न सक्नेछौँ। पछाडिपट्टि यिनीहरूको चाहिँ 2 क्यामेरा रहेको छ भनेपछि विथ फ्ल्यास LED लाइट पनि रहेको छ। मेन क्यामेरा चाहिँ 12 MP रहेको छ, जसको एपर्चर चाहिँ F1.8 को रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा चाहिँ हामी चाहिँ 2 MP डेप्थ सेन्सरको देख्न सक्छौँ र यिनीहरूको जुन फर्स्ट क्यामेरा छ 12 MP, यसमा चाहिँ सोनीको सेन्सर रहेको छ भनेपछि क्यामेराको चाहिँ रिजल्ट चाहिँ एकदमै राम्रो आउनेछ। यसको साथसाथै यदि हामीले चाहिँ यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्यो भने 8 MP सेल्फी क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ F2.0 को रहेको छ। र तपाईँले सजिलो तरिकाले चाहिँ 2 सिमहरूलाई युज गर्न सक्नुहुन्छ, जुन चाहिँ सिमहरू चाहिँ नानो सिम रहेको छ। ब्याट्रीको बारेमा चाहिँ मैले तपाईँलाई पहिले भनिसकेँ, यसको सबैभन्दा प्लस पोइन्ट भनेको ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ। जुन चाहिँ 5000 mAh को ब्याट्री रहेको छ भने चाहिँ 18W हामीले चाहिँ चार्जिङ चाहिँ यसले सपोर्ट गर्छ यसले मोबाइलले, तर चाहिँ हामीले चाहिँ बक्सहरू चाहिँ 10W चार्जिङलाई मात्र देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ 18W चार्जिङ जुन छ त्यसलाई चाहिँ तपाईँले बाहिरबाट किन्नुपर्ने हुन्छ फास्ट चार्जिङ गर्नको लागि, तर हामीले चाहिँ बक्सहरू चाहिँ 10W मात्रै पाउँछ भने चाहिँ मोबाइलले चाहिँ 18W चाहिँ सपोर्ट गर्छ। र हामीले त्यसमा चाहिँ USB टाइप सीलाई देख्न सक्नेछौँ र यसमा चाहिँ रेगुलर र नर्मल सेन्सरको साथमा फेस अनलकर सिस्टम र यसमा चाहिँ फिङ्गर प्रिन्ट पनि रहेको छ। र साथीहरू यसमा चाहिँ हामी चाहिँ 3.5 mm को ज्याकलाई पनि देख्न सक्नेछौँ भने चाहिँ FM रेडियोको पनि यसमा सुविधा रहेको छ। सो ओभरअल यदि हामीले कुरा गर्ने हो चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ डे टु डे युज गर्नको लागि। स्पेसली यिनीहरूको चाहिँ जुन ब्याट्री ब्याकअप छ त्यो एकदमै राम्रो छ, 5000 mAh को ब्याट्री ब्याकअप छ। तपाईँले चाहिँ 18W को चाहिँ एडप्टरलाई चाहिँ सेपरेटली किन्नु हो भने चाहिँ तपाईँको मोबाइल पनि एकदमै फास्ट चार्जिङ हुनेछ 18W कोले। र ब्याट्रीको हिसाबले हेर्दाखेरि एकदमै राम्रो छ। क्यामेरा पनि यिनीहरूको मेन क्यामेरा चाहिँ राम्रै छ, जुन चाहिँ सोनीको नै सेन्सर यिनीहरूले युज गर्छ भने 12 MP रहेको छ। सो लेट्स टक अबाउट द यिनीहरूको प्राइसको बारेमा। रेडमी 8 को यदि हामीले प्राइसकै कुरा गर्ने हो भने नेपालमा चाहिँ 4GB ऱ्याम 64GB स्टोरेजवाला भेरिएसन उनीहरूले लन्च गरेका छन्, जसको प्राइस चाहिँ 14,999 रहेको छ। र तपाईँले सजिलो तरिकाले आजबाट अनलाइन स्टोरद्वारा सस्तो डिल र मीको चाहिँ 900 बढी स्टोरहरूमा तपाईँले सजिलो तरिकाले यी मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुन्छ भनेपछि मीको चाहिँ जुन रेडमी 8 चाहिँ तपाईँले अफलाइन तथा अनलाइन मार्केटमा सजिलो तरिकाले आजबाट पर्चेस गर्न सक्नुहुन्छ। डेफिनेटली तपाईँ कहाँ हुनुहुन्छ सायद त्यहाँ केही टाइम लाग्ला, आज नआए पनि भोलि पर्सिसम्म आउने सम्भावना रहेको छ, तर पनि आजको दिनबाट चाहिँ अनलाइन स्टोरहरूमा र चाहिँ मीको जति पनि स्टोरहरू छ 900+ स्टोरहरूमा तपाईँले सजिलो तरिकाले रेडमी 8 पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँले चाहिँ रेडमी 8 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै, यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँलाई भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजीसम्म धेरै अरू टेक्नोलोजी सब्सक्राइब गरेर साथीहरूको बेल आइकनलाई क्लिक गरेर नभुल्नुहोला। तपाईँसम्मलाई बाई बाई, टेक केयर, ग्रेट एन्ड फन टाइम।